आदरणीय दर्शकवृन्द नमस्कार, सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाद्वारा दर्जानी चिन्ह प्रदान। नेपाली सेनाद्वारा घाटी बगर छाङ्रु गोरेटो बाटो हस्तान्तरण। मिनुस्का मिशन सेन्ट्रल अफ्रिकन रिपब्लिकका टोलीलाई कदरपत्र प्राप्त। अन्मिष मिशन दक्षिण सुडानमा शान्ति सैनिक प्रस्थान। नेपाली सेनाद्वारा अपरेशन नाम्फा बचाउ सम्पन्न। शव व्यवस्थापन कार्यमा नेपाली सेना र फर्स्ट बांग्लादेश तेक्वान्दो पुम्से इन्टरनेसनल लाइफ च्याम्पियनसिप 2020 नेपाली सेनालाई पदक। नेपाल सरकार मन्त्री परिषदको असोज 12 गतेको निर्णय बमोजिम सहायक रथी दर्जाबाट उपरथी दर्जामा पदोन्नति हुनुभएका प्राविधिक सहायक रथी श्री शरदलाल श्रेष्ठलाई यही असोज 15 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। पदोन्नतिसँगै उपरथी श्री श्रेष्ठलाई इन्जिनियरिङ विभागीय प्रमुखको जिम्मेवारी दिइएको छ। उक्त कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाले अन्तर्राष्ट्रिय स्तरबाट सहयोग माग भयाएमा परिचालित भई भूकम्प तथा अन्य विपदहरूका कारण भत्किएका संरचनाहरूमा फँसेका घाइतेहरूको उद्धार कार्य गर्न सक्ने क्षमतासहितको इन्टरनेसनल सर्च एण्ड रेस्क्यू एडभाइजरी ग्रुप गाइडलाइन्स बमोजिम मिडियम अर्बन सर्च एण्ड रेस्क्यू टिम तयार गर्ने अवधारणा अनुरूप नम्बर 1 विपद व्यवस्थापन गणले यही असोज 22 गते जङ्गी अड्डा परिसरमा उद्धार कार्यको दौरान प्रयोग हुने उद्धार सामग्रीहरूको प्रदर्शनी गरेको छ। उक्त प्रदर्शनीको प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा लगायत रथीवृन्द तथा अधिकृतहरूले निरीक्षण गर्नुभएको थियो। नेपाली सेनाले घाँटी बगर छाङ्रु गोरेटो बाटो निर्माण कार्य सम्पन्न गरी यही असोज 19 गते स्थानीय सरकारलाई हस्तान्तरण गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। नेपाली सेनाले सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला ब्यास गाउँपालिकादेखि घाँटी बगड हुँदै छाङ्रु जानको लागि गोरेटो बाटो निर्माण कार्य सम्पन्न गरेको छ। सदरमुकामदेखि छाङ्रु जाने पैदल बाटोको कठिनाईका कारण त्यहाँका स्थानीय बासिन्दाहरूलाई परेको असुविधा र बाध्यतालाई मध्यनजर गर्दै स्थानीयवासीहरूको आवाजावत सहज बनाउने उद्देश्यले नेपाली सेनाले नेपाल सरकारसँगको सहकार्यमा 2077 साल जेठ 26 गतेबाट घाँटी बगडको चट्टान फुटाई 550 मिटर लम्बाई र 2 मिटर चौडाई भएको गोरेटो बाटो निर्माण सुरु गरेको थियो। कुल लागत रु 1,08,36,000 रहेको यस गोरेटो बाटो निर्माण कार्य सम्पन्न गरी नेपाली सेनाले यही आश्विन 19 गते स्थानीय सरकारलाई हस्तान्तरण गरेको छ। नेपाली सेना र संलग्न सबैको समर्पण र मेहनतले 4 महिनाको कठोर परिश्रम, मौसमको प्रतिकूलता, सामग्री ढुवानीको असहजता, महाकाली नदीको बहाव, चट्टानी जमिन विस्फोटनको जोखिम र सुरक्षाको संवेदनशीलता जस्ता सबै चुनौतीहरूलाई पाखा लगाउँदै लक्ष्य पहिल्याएको छ। अब सार्वभौम नेपालका नागरिक दार्चुलाका जनताहरूले आफ्नै भूमिमा सहज र छरितो तरिकाबाट आवत जावत गर्न पाउने भएका छन्। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ मिनुस्का मिशन सेन्ट्रल अफ्रिकन रिपब्लिकमा तैनात नेपाली शान्ति सैनिकले मिशनको अत्यन्त संवेदनशील क्षेत्रमा तैनात भई जटिल एवं चुनौतीपूर्ण परिस्थितिमा हतियारधारी समूह विरूद्ध गरेको सशक्त कार्यवाहीको प्रशंसा गर्दै उक्त मिशनका फोर्स कमान्डर लेफ्टिनेन्ट जेनरल ड्यानियल सिडिकी ट्राओरेले नेपाली शान्ति सैनिकको योगदानको सम्मान स्वरूप कदरपत्र प्रदान गर्नुभएको छ। वहाँले नेपाली शान्ति सैनिकले विश्व शान्तिको लागि दिएको सहयोगले द्वन्द्वग्रस्त मुलुकमा शान्ति, सुरक्षा र स्थायित्व कायम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ अन्मिष मिशन दक्षिण सुडानमा तैनात हाई रेडिनेस कम्पनीको पहिलो डफाका 78 जनाको टोली असोज 19 गते मिशन इलाकातर्फ प्रस्थान गरेका छन्। कोविड 19 महामारीका दौरान समेत शान्ति स्थापना कार्यलाई निरन्तरता दिने नीति अनुरूप मिशन अदली बदलीका दौरान सम्पूर्ण सुरक्षा सतर्कता तथा प्रोटोकलहरूको पालना गरिएको छ। सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2 नाम्फादेखि 1 किलोमिटर माथि र वडा नम्बर 2 सञ्च गाउँभन्दा करिब 200 मिटर तल 17x13x12 क्यूफिट आयतनको विशाल ढुङ्गा 2072 सालको भूकम्पको कारण आफ्नो पहिलेको स्थानबाट सरी होचो भूभागमा झर्ने अवस्थामा रहेको र उक्त ढुङ्गाले आफ्नो स्थान छोडेको अवस्थामा नाम्फा गाउँको 149 र सञ्च गाउँको 115 घरमा गम्भीर मानवीय र भौतिक क्षति पुग्नुका साथै बलेफी जलविद्युत आयोजनामा समेत ठूलो असर पर्ने भएकोले सोही जिल्लामा तैनात गोरखबक्सगण कालीसिद्धिगण इन्जिनियर्स तथा माथिल्लो बलेफी ए जलविद्युतका प्राविधिकहरूको समन्वयमा यही आश्विन 23 गते उक्त ढुङ्गालाई सुरक्षित साथ हटाइएको थियो। अपरेशन नाम्फा बचाउ नाम दिइएको यस योजनामा 335 केजी विस्फोटक पदार्थ लगायत अन्य सामग्री प्रयोग भएको थियो। उक्त ढुङ्गा सुरक्षित रूपमा हटाउन सफल भएकोमा स्थानीय जनप्रतिनिधि तथा बासिन्दाहरूले नेपाली सेनाले गरेको कार्यको प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभएको थियो। काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका 8 चिप्ले गैंडा स्थित स्थानीय कुलप्रसाद चौला गाईले सञ्चालन गर्नुभएको गाई फार्ममा असोज 17 गते पहिरो गए पश्चात नम्बर 1 विपद व्यवस्थापन गणबाट खटिएको टोलीले उक्त पहिरोमा पुरिएको 6 मृत गाई निकाल्न सहयोग गरेको थियो। कोविड 19 का कारण देशका विभिन्न स्थानमा मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्ने कार्यमा नेपाली सेना निरन्तर लागिरहेको छ। यस क्रममा चितवन जिल्लामा तैनात कालीबहादुर गणको टोलीले कोविड लागि मृत्यु भएका 78 वर्षीय विष्णुप्रसाद ढुङ्गाना र कैलाली जिल्लामा तैनात भवानी दल गणको टोलीले कोविड लागि मृत्यु भएकी 30 वर्षीय महिलाको शव व्यवस्थापन गरेका छन्। नेपाली सेनाले हालसम्म देशका विभिन्न स्थानहरूमा 796 जना कोरोना संक्रमित व्यक्तिहरूको शवलाई व्यवस्थापन गरिसकेको छ। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा पर्ने सामुदायिक वनमा बाघको आक्रमणबाट स्थानीय 60 वर्षीय बाबुराम महतो र सोही इलाकामा पुनः बाघको आक्रमणबाट नै स्थानीय 63 वर्षीय जनहु महतोको मृत्यु भएको हुँदा भविष्यमा सोही बाघबाट थप मानवीय क्षति हुन सक्ने सम्भावनालाई मध्यनजर गरी निकुञ्ज प्रशासनको कर्मचारी पशु चिकित्सक र निकुञ्ज सुरक्षार्थ तैनात बटुक दलगढबाट खटिएको डाट टोली परिचालन भई उक्त बाघलाई कसरास्थित टाइगर केजमा राखिएको छ। प्रधान सेनापति कमाण्ड मार्ग निर्देशन 2075 बमोजिम सफा ताल तथा नदी सफाई अभियान अन्तर्गत यही असोज 13 गते उत्तर पश्चिम पृतना अन्तर्गत ईश्वरी बक्स गुल्माबाट खटिएको टोलीले सेफ ओक्सुन्डो ताल सरसफाई कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा उत्तर पश्चिम पृतनापति सेफ ओक्सुन्डो राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत स्थानीय जनप्रतिनिधि स्थानीयवासी तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। बङ्गलादेश तेक्वन्दो फेडरेसनको आयोजनामा असोज 17 र 18 गते अनलाइन भर्चुअल मार्फत सञ्चालन भएको फर्स्ट बङ्गलादेश तेक्वन्दो पुम्से इन्टरनेसनल लाइफ च्याम्पियनसिप 2020 नेपाली सेना त्रिभुवन आर्मी क्लबका खेलाडी आयशा साकेले स्वर्ण, सिना मादेन तथा प्युठ निता गुरुङले रजत र कृष्ण बहादुर तामाङले काश्य पदक प्राप्त गर्नुभएको छ। उक्त प्रतियोगितामा 19 देशबाट 344 खेलाडीहरू सहभागी भएका थिए। हस्त दर्शकवृन्द, सैनिक गतिविधि यहीं समाप्त हुन्छ। नमस्कार।